नमस्कार नेपाली क्रिकेट अहिले खुसी साटिरहेको छ डिभिजन टू नामिबियामा भएको प्रतिस्पर्धामा जितेर आएपछि हुन त टाइटल जित्न सकेन तर त्यहाँबाट जितेर जब वर्ल्ड कप क्वालिफाइङ खेल्नको लागि क्वालिफाई भयो त्यसपछि खुसी साटिरहेको छ त्यहाँको प्रदर्शनपछि अहिले अब क्वालिफाइङ खेल्न जानको लागि तयारीमा छ सम्पूर्ण टिम र खेलाडीहरूलाई सम्मान गर्ने क्रम पनि चलिरहेको छ तर खेलाडीहरू जसरी खुसी भइरहेका छन् क्रिकेट टिमले जसरी खुसी दिइरहेको छ क्यानले चाहिँ त्यसरी खुसी दिन सकेको छैन प्रशासनिक रूपमा कुरा गर्नुपर्दा क्यान झन्डै दुई वर्ष पुग्न लाग्यो निलम्बनमा छ यस बिचमा घरेलु प्रतिस्पर्धाहरू हुन सकिरहेको छैन क्यानको निलम्बनको कारणले गर्दा तर निजी क्षेत्रबाट इपिएल डिपिएल क्रिकेटहरू भइरहेका छन् र क्रिकेट अगाडि बढिरहेको छ आजको सम्भाषमा हामी क्रिकेटले खुसी पनि दिइरहेको छ तर किन क्रिकेट समग्रमा क्यान नै निलम्बन हुने अवस्थामा छ यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ आज हामी यो कुरा गरिरहेको समय बिहिबारको दिन हो र लगभग यो कार्यक्रम प्रसारण भइरहँदाखेरि नेपाली टिम वर्ल्ड कप क्वालिफाइङ खेल्न गइसकेको हुनेछ यो आलोकमा कुराको सुरुवात गरौँ जगतजी हजुर डिभिजन टूमा जुन किसिमको प्रदर्शन भयो र क्वालिफाइङ वर्ल्ड कपको लागि क्वालिफाइङ भइरहेको छ हाम्रो टिमको प्रदर्शनको समग्रतामा कुरा गर्नुपर्दा तपाईँ सन्तुष्ट हुन्छ नामी बिहाको प्रदर्शनबाट अफकोस सन्तुष्ट छु बिकज किनभने चाहिँ हामी क्वालिफाई गयौँ सबभन्दा अनि बेस्टभन्दा बेस्ट क्रिकेट खेल्यो जति हाम्रो भने स्रोत र साधनमा हामीले गरेको छौँ त्योभन्दा बेटर पर्फर्मेन्स गरेको छ हामीले so, सो म फर्स्ट अफ अल त म कङ्ग्रेचुलेसन भन्छु हाम्रो प्लेयर्सलाई सपोर्टर्सलाई मिडियालाई फ्रेन्ड्सहरूलाई किनभने उनीहरूको सपोर्ट पनि छ त्यहाँनिर सो एक क्रिकेट यो रिजल्ट भनेको आजको रिजल्ट होइन यो एकै दिनमा आएको रिजल्ट होइन यो कयौँ वर्षदेखि लागेर हामी आज त्यहाँको हाम्रो जुन एउटा सपना थियो त्यहाँ पुगेको छौँ मान्छु यो कुरा अथवा होइन त्यसको कुरा गर्दाखेरि चाहिँ हामीले जित्न त जित्यौँ तर हामी अझै गर्न सक्थ्यौँ भन्ने पनि बाँकी कि अफकोर्स गर्न सक्थ्यौँ किन तर मैले के भन्छु जस्तो कि अहिले नामी बिहामा गयौँ हामीहरू होइन नामी बिहामा अब कसरी गयौँ कसरी खेल्यौँ यो त हामीलाई थाहा छ नि के कसरी खेलिरहेछौँ भन्ने कुराहरू कम स्रोत साधनमा हामीले चाहिँ भनौँ न अब युएई जस्तो अब अरू टिमहरू जस्तो जब तिनीहरूले त आफ्नो धेरै प्रिपेरेसन वाइज त धेरै उ गरेको छ नि तर हामीले आफ्नो प्रिपेरेसन वाइज हामीले एउटा सर्ट पिरियडमा हामीले चाहिँ आफूलाई प्रस्तुति गरेर हामीले राम्रो रिजल्ट दिएको छौँ र त्यसमा पनि भनौँ न एउटा जुन एउटा प्लेयर्सहरूले आफ्नो पर्फर्म गरेको छ स्पेसली म भन्छु हाम्रो जो अन्डर नाइन्टिनबाट आएको केटाहरू छ एक्सिलेन्ट प्ले गरेको छ सबैको रोल छ त्यसमा कि यी भनौँ न जति पनि हाम्रो चौधजना प्लेयरहरू छ त्यो अफिसियलहरू थियो सबैको सब आफ्नो आफ्नो इन्डिभिजुअल रोल रिस्पोन्सिबिलिटी छ तर एक्स्ट्रा अर्डिनेरी खेले जस्तो लाग्छ किन लास्ट बलसम्म जुझेर हामीले yes. एभ्री म्याच लडेको छौँ त्यहाँनिर सो भने टिमले खेलेको छ त्यहाँ एउटा इन्डिभिजुअली कसैले खेले छैन सो होल टिमले खेलेको छ तिनवटा डिपार्टमेन्ट हामीले कभर गरेको छु एज अ ब्याटिङ युनिट बोलिङ युनिट एक्सिलेन्ट गरेको छु फिल्डिङ योभन्दा एक्सिलेन्ट गरेको छु यस अलिकति हामीलाई ब्याटिङमा अरू सुधार गर्नुपर्छ त्यसको लागि एक्सपोजरको जरुरत हुन्छ एक्सपोजर कसरी हुन्छ भने चाहिँ म्याच म्याक्सिमम् म्याचेस हुनु पऱ्यो हामी खुसी छौँ यस हामीले चाहिँ डिभिजन टुमा क्वालिफाई मतलब माथि गएर चाहिँ वर्ल्ड कप क्वालिफायरको लागि क्वालिफाई भयौँ तर उसको लागि चाहिँ अब आगामी दिनमा हामीलाई च्यालेन्ज हो त्यो कुराहरूको लागि त किनभने भनेपछि हामीसँग एउटा क्रिकेट एसोसिएसन छैन त्यहाँनिर सबभन्दा अहिले र क्रिकेट एसोसिएसन भए पनि एउटा वेल प्लानिङ भएर जानु जानुपऱ्यो अब सबभन्दा इम्पोर्टेन्ट त्यहाँनिर हाम्रो स्कुल लेभललाई एकदम स्ट्रङ त्यहाँभित्र अहिले म प्रवेश गर्छु सुभाषजी डिपिएलको अक्सन कस्तो भयो टूको राम्रो भयो स्मृति गयो खुसी हुनुहुन्छ एकदमै निजी क्षेत्रबाट एउटा प्रतियोगिता जुन अब कन्टिन्युटी नै भनौँ यसपालि टू भनेर गरिराख्नु भएको छ क्रिकेटको प्रतियोगिता गर्नलाई जसरी अहिले खुसी हाँसिराख्नु भएको छ त्यसै गरी सहज छ अथवा होइन गाह्रो गाह्रो छ हेर्नुहोस् हामीले च्यालेन्जफुल काम नै गर्ने हो हेर्नुहोस् सजिलो काम जसले पनि गर्छ होइन त्यसले गर्दा अब वा, भनौँ न ठुलो लक्ष्य लिएर गयो भने सहयोग हात पनि त्यसरी नै जुझ्दो रहेछ कि र डिपिएल जसरी अघिल्लो पालि सक्सेस भयो त्यसै गरी यसपालि पनि सक्सेस हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ एकदमै हामी यो त एउटा सुरुवात मात्र हो भन्छ हामी जहिले योभन्दा धेरै भनौँ न ठुलो ठुलो लक्ष्यहरू हामीले हासिल गर्न चाह्यौँ दिनमा अब पवनजी तपाईँसँग मेजर क्वेसन छ के भन्दा टिम पनि खुसी छ निजी क्षेत्र पनि खुसी छ क्यान छैन यो दुईवटा खुसीमा त्यो ग्याप किन छ तपाईँको बुझाइमा अब यसमा यो कुरालाई एनालिसिस गर्नलाई अलिकति पछाडि जानुपर्छ हामी yes. होइन अब क्यान किन छैन भन्दा आज निलम्बन छ क्यान आइसिसीले निलम्बन गरेको पनि दुई वर्ष भइसक्यो र क्यान किन छैन भने त्यसको घटनाक्रमहरू छन् टु थाउजन्ड भनौँ न ए टेनदेखि या इलेभेनदेखिको घटनाक्रमहरू छन् त्यो घटनाक्रमहरू यहाँहरूलाई पनि थाहा छ म धेरै डिटेलमा जाँदिनँ अलिकति सानोमा के भन्छु भने क्यान जुन टु थाउजन्ड इलेभेन पछिको क्यान आएको छ त्यो क्यानको फङ्सनिङ राम्रो भएन गभर्नेन्स पार्ट चाहिँ नि साह्रै विक देखियो जसले कि हाम्रो मेजर पार्टनर भनौँ न आइसिसी एसिसीलाई चाहिने कन्फिडेन्समा लिन सकेन कन्फिडेन्समा नलिन सकेपछि त्यो सिरिज अफ इभेन्ट्सहरू के भयो भने पहिला एक्सप्लेनेसनहरू सोधियो क्यानलाई त्यसपछि चाहिँ नै तपाईँको फन्डहरू ब्लक गरियो होइन र एक एक टाइममा आएर पुरै फ्ल फन्ड चाहिँ नि ब्लक गरियो डिस्पाइट द फ्याक्ट द्याट नेपाल चाहिँ नि एकदम राम्रो गरिरहेको थियो टु थाउजन्ड इलेभेनदेखि टेनदेखि इलेभेनदेखि एकदम पिकमा गइरहेको थियो हामी वर्ल्ड कप पनि त्यही बेला क्वालिफाई गऱ्यौँ तर क्यान चाहिँ नि त्यही बेला चाहिँ नि गभर्नेन्सको इस्युले गर्दाखेरि र त्यसको पिनाकल चाहिँ टु थाउजन्ड फोर्टिन फिफ्टिनमा आएर चाहिँ नि उनीहरूको चाहिँ नि एकदम विवादित संस्था भएपछि हाम्रो दुई वर्ष अगाडि चाहिँ नि क्यान चाहिँ नि आइसिसीले निलम्बन गर्यो अब तर हामी प्रदर्शन राम्रो गरिरहेछौँ निजी क्षेत्र पनि अगाडि बढिरहेको जुन अघि दुइटा खुसी सार्दै थियो नि खुसीको बिचमा <coughs> क्या नहुँदाखेरि टिमलाई परिरहेको असरको बारेमा कुरा गरेको थिएँ मैले असर त डेफिनेटली म्यासिभ असर छ अब किनभने टिमको रिक्वायरमेन्ट अब अहिले भन्यो दुई वर्षको दौरानमा आइसिसीले हेरिरहेको छ टिमको के रिक्वायरमेन्ट छ आइसिसी आइसिसी भन्यो दुबईमा छ एउटा त जियोग्राफिकल डिफ हाम्रो भनौँ न त्यति नजिकता छैन उहाँहरूसँग कुरा गर्ने हाम्रो एक्सेसिबिलिटीको कुराहरू हुन्छ र so, उहाँहरूसँग हाम्रो आवश्यकता हाम्रो टिमको आवश्यकता त्यो मात्र अहिले के भइरहेछ भने टिमको आवश्यकता मात्रै पुरा भइरहेछ क्रिकेट डेभलपमेन्टको त केही कामै भएको छैन लास्ट दुई वर्षमा टुर्नामेन्ट एउटै पनि भएको छैन त्यही निजी क्षेत्रमा डिपिएल इपिएल र एक दुईवटा अझ टुर्नामेन्टहरू भइरहेका छन् एक दुईवटा स्पोर्ट्स काउन्सिलले गरेको टुर्नामेन्टहरू छ अदरवाइज प्लान्ड वेमा न त हाम्रो इन्फ्रास्ट्रक्चरतिर हाम्रो ध्यान छ न त के भन्छ हाम्रो टर्नामेन्ट्स या भनौँ न इभेन्ट्सतिर ध्यान छ न त हाम्रो म्यान पावर डेभलपमेन्टतिर ध्यान छ सो त्यो सबै काम त स्ट्यान्ड भनौँ न स्ट्यान्ड स्टिल छ रोकिएको एकदम रोकिएको छ अहिले चल्या भने के भने क्रिकेटको पार्टिसिपेसन आइसिसीले के भन्यो भने अब यो सबै मेसमा चाहिँ नि हामी लेट्स नट प्लेयर्स टु सफर होइन प्लेयर्सलाई त के दोष छ बिचरा खेलाडीको खेलाडीले त खेल्न पाउनु पर्यो होइन होइन भने सस्पेन्सनमा त प्लेयर्सहरूले पनि खेल्न पाउँदैन खासमा तर आइसिसीले के भन्यो भने प्लेयर्सको दोष छैन प्लेयर्सलाई लेट देम पार्टिसिपेट भनेर र उहाँहरूको पार्टिसिपेसनको पार्ट मात्रै आइसिसीले हेरिरहेको छ सो so, सङ्घ नभएपछि एउटा त्यो म्यानेजमेन्टको र डेभलपमेन्टको काम त पुरै रुकेकै छ प्लस पार्टिसिपेसनको काम तयारीको काम पनि म जगतजीसँग अलिकति सहमत छु कि किनभने चाहिने तयारी प्लेयर्सको टिमको रिक्वायरमेन्ट त आइसिसीलाई हामीले भन्ने हो उहाँहरूले कति त्यसलाई के भन्छ आफ्नो किनभने उहाँहरूको पनि के एउटा बाध्यता छ भने उहाँहरूले सयवटा कन्ट्रीलाई जस्टिफाई गर्नुपर्छ यदि उहाँहरूले नेपाललाई आउट अफ वे गएर सपोर्ट गर्नुभयो भने त्यस कारणले यदि हाम्रो क्यान यहाँ भइदिएको भए फङ्सनिङ वेल गभर्न क्यान भएको भए खेलाडीहरूले पाउने सम्पूर्ण सुविधाहरू या भनौँ न जति साधन स्रोतले हाम्रो साधन स्रोतले भ्याउँथ्यो या त्यसलाई अझ बढाएर त्यो साधन स्रोत दिएर त्यसको तयारी त अझ राम्रो हुन्थ्यो नि त्यस अब यो सुभाषजी तपाईँको कमेन्ट के छ क्यान निलम्बनमा छ खेलाडीहरूले म्याच जितिरहेका छन् अनि तपाईँहरू क्रिकेट म्याचहरू गराइराख्नु भएको छ क्यानले गर्नुपर्ने फङ्सन जति अघि पका सबै निलम्बन अथवा स्थगित अवस्थामा छ तपाईँको कमेन्ट्स के छ क्यानको बारेमा क्यान यो समस्या समाधान चाँडोभन्दा चाँडो हुनुपर्छ होइन हामीले पनि यो काम गर्ने भनेको क्यानलाई सपोर्ट गर्न लाग्यो भनौँ न गभर्निङ बडीलाई सपोर्ट गर्न लाग्यो त्यसले गर्दा चाहिँ यो इस्यु चाहिँ चाँडोभन्दा चाँडो सल्भ होस् हामीले पनि एउटा भन्छ नि एउटा अभिभावक पाएको जस्तो एउटा फिल हुन्छ होइन त्यसले गर्दा यो इस्यु चाहिँ सल्भ होस् र यो ग्याप पनि भनौँ न केही नभएको अवस्थामा हामी यो हामीले कन् कन्ट्रिब्युसन गर्न खोजेको होइन यो कुरालाई चाहिँ क्यान्डले लिड गर्छ अझै योभन्दा ठुलो लिड क्यान्ले गर्छ भने हामीले त्यसलाई स्वागत गर्छौँ अझै जगतजी अघि भनिसक्यो इन्टरनल भन्न इन्फ्रास्ट्रक्चरदेखि लिएर इन्टरनल टुर्नामेन्टहरू जम्मै यस्तै त्यहाँ नै नभएको जस्तो छ निलम्बनमा भएको कारणले गर्दाखेरि टिमको तयारीमा डाइरेक्ट कसर असर कस्तो खालको परिरहेको छ अब असरको डेफिनेट अघि पाउँजीले पनि भन्नु किन किनभने चाहिँ जस्तो हामी एउटा आइसिसीले हामीलाई प्रोग्राम माग्छ कि तपाईँहरूको के छ प्रिपरेसन वाइज के गर्नुहुन्छ सो हामीले एउटा प्रोग्राम बनाउँछ कि क्याप्टन सर हामी वाइस क्याप्टन एज अ कोच बसेर यस यो हाम्रो प्रोग्राम छ सो हामीले फरवर्ड गरिदिन्छौँ सो आइसिसीले भन्छ यो तेरो धेरै बजेट भयो यो एक महिनाको सट्टा त्यसले पन्ध्र दिन लिएन त हामीले किन पन्ध्र दिन भन्दाखेरि होइन तेरो यतिमा काम गर बजेट बढी अब पन्ध्र दिनमा हामीले कसरी त्यसलाई म्यानेज गर्ने भन्ने कुरा हुन्छ कि कि हामीले सोध्छौँ या हाम्रो बजेट कति छ त आखिर त्यो हाम्रो फन्डिङबाटै आउने बजेट हो नि तपाईँको त्यो हामीलाई कति हो त यो यो टुरको लागि एक्जाम्पल नामी बिहेको टुरको लागि हाम्रो कति बजेट छ ट्वेन्टी थाउजन्ड डलर्स हो सो हामीलाई भनिदिनु पऱ्यो हामी त्यो भित्र बसेर काम गर्छौँ र हामीले एउटा प्रोग्राम दिइसकेपछि तपाईँहरूले त्यो मानिदिनु पऱ्यो भन्दाखेरि होइन तैँले यति दिनको अब त्यसमा हुन्छ अब हामीले सबै कटौती गर्नुपर्छ त्यसको लागि एज अ ए तपाईँको चाहिँ सेलेक्सनको प्रक्रिया हुन्छ त्यसमा अब सेलेक्सन कसरी गर्ने त हामी लिमिटेसन प्लेयरहरू छ हामीसँग न हामीसँग टुर्नामेन्ट छ लास्ट टाइम स्पोर्ट्स काउन्सिलले फिफ्टी ओभर्सको म्याच गरेको छ त्यसबाट हामीले अब म्याक्सिमम् टी ट्वेन्टिजहरू हामीसँग टु इयर्समा धेरै म्याक्सिमम् भएछ त्यो एउटा राम्रो कुरा हो किनभने क्रिकेट नभएको ठाउँमा क्रिकेट भइरहेको छ एकदमै राम्रो खुसीको कुरा तर फिफ्टी ओभर पनि त इम्पोर्टेन्ट हो त्यहाँनिर किन हामी फिफ्टी ओभरबाट नै माथि जाने हो सो so फिफ्टी ओभरको लागि हामीलाई त्यही किसिमको चाहिँ प्लेयर चाहियो टी ट्वेन्टी भनेको चाहिँ डिफ्रेन्ट हो उसमै आउँछ सो फिफ्टी चाहिँ अलग आउँछ सो फिफ्टीको लागि हामीले त्यो मेन्टेलिटी भएको केटालाई लिनुपर्छ तर हामीसँग त्यो चाहिँ छैनै छैन त्यो त्यो सेलेक्सन त मैले अघि सुरुमै भनिसकेँ यो प्रोग्राम अन इयर हुँदा तपाईँ उडिसकेको हुनुहुनेछ अहिले क्वालिफाई तर मैले अहिले प्रश्न गरिरहँदाखेरि चाहिँ शनिबार उड्नको लागि अहिले कति सहज छ कि डकुमेन्ट्सहरू कहाँ बनाइराख्नु भएको छ आइसिसीसँग सम्पर्क कसरी भइरहेछ आइसिसीसँग hmm. जस्तो अब कोअिनेट हाम्रो चाहिँ मिडिएटर भनौँ न एज अ भावनाजी हुनुहुन्छ होइन उहाँको hmm. थ्रु नै हामीले सबै काम गर्ने हो होइन डाइरेक्टली हामीले पनि गर्नु मिल्दैन त्यहाँनिर उहाँले त्यस्तो एउटा मतलब आइसिसीले त्यो एउटा बनाइदिएको छ त्यो खाकाहरू हामीलाई खालि सलेक्सन र प्रोग्राम सम्बन्धी र प्रोग्राम मैले चाहिँ गर्ने मात्र अरू जति पनि क्रसपोन्ड गर्ने कुराहरू चाहिँ उहाँले चाहिँ भावनाजीले नै गर्नुहुन्छ र अहिले फिलहाल हामी चाहिँ भनौँ न अब हिजोदेखि नै इन्डिभिजुअली त एभ्री डे हामी जस्तो सेभेन्टिनमा पुग्यौँ एट्टी एटिनदेखि हाम्रो इन्डिभिजुअली चाहिँ केटाहरूले चाहिँ प्रोग्राम दिएको थियो त्यो गरिरहेको छ तर आज हामीले फुल यो आफ्नो युनिटलाई लिएर गरेको छौँ र भोलि पनि हामी गर्छौँ र पर्सि हामी मुभ गर्ने सो डिफिकल्ट छ तर हामी त्यो डिफिकल्टलाई पनि भनौँ आँखा मिचेर रिजल्टमा त मैले नेगेटिभ क्वेसनै गरेको किनकि रिजल्टै देखिरहेको छ नि त भन्नुभन्दा भरवल्ली भन्दा रिजल्टमा देखिएको छ पवन जी अब अब एकचोटि भित्र छिराउँ लङ टर्म असर छ यसको क्यानको यो प्रब्लमको भन्नुभयो के हो त्यो असर चाहिँ भने जस्तो बाहिर राजनीति मात्रै गरे भागभन्डा मात्रै गरे नियुक्ति के गरे भनेको काम गर्न सकेनन् भनेर जुन बाहिर बाहिर जुन आरोपहरू छ त्यही मात्रै हो अथवा भित्र अर्कै कारण छ जसले गर्दा क्यान आज यो अवस्थामा पुगेको छ होइन अब क्यानको के छ भने एउटा स्टेजमा क्यान एक किसिमले चलिरहेको थियो हो, पहिले भनौँ टु थाउजन्ड टु थाउजन्ड टेनभन्दा पहिले क्यान एक स्थितिमा चलिरहेको छ र अहिले टु थाउजन्ड एटिन भइसक्यो अब क्यानको पर्सपेक्टिभ क्यान चलाउने पर्सपेक्टिभ र भिजनै फरक हुनुपर्छ जस्तो लाग्छ किनभने हाम्रो रिक्वायरमेन्ट डिफ्रेन्ट भइसक्यो टु पहिले हामी डिभिजन फाइभमा थियौँ टु थाउजन्ड सेभेनसम्म के भन्छ टेनसम्म र अहिले हामी डिभिजन वानमा छौँ अब चाहिँ नि भलन्टियर बेस्ड होइन क्यान चलाएर हुँदैन अब क्यानलाई हामीले प्रोफेसनलिजममा लैजानुपर्ने हुन्छ तर त्यो सोच भएको मान्छे चाहिँ नि बोर्डमा आउन जरुरी छ कि कि अब चाहिँ नै क्रिकेटलाई प्रोफेसनल तरिकाले रन गर्नुपर्छ होइन अब हामी पहिले कसरी क्यान चल्थ्यो अलिक प्रश्न व्यक्तिको समस्या हो कि सञ्चालन पद्धति प्रशासनिक पद्धतिको समस्या हो कि समग्रतामा क्रिकेटै नबुझेको हो कि नाम चाहिँ क्यान भए पनि अब यसमा मलाई लाग्छ व्यक्तिको र चलाउने पद्धतिको समस्या बढी जस्तो लाग्छ किनभने व्यक्ति क्यापेबल भयो र भिजनवाला भयो भने त उसले पे पद्धतिहरू डेभलप गरिहाल्छ होइन त्यो पद्धतिहरू सिस्टमहरू आज नहोला बिस्तारै डेभलप भइहाल्छ मलाई लाग्छ द काइन्ड अफ पिपुल वी निड इन भनौँ न गभर्निङ बडी त्यो त्यो पुरै वन्च अब केही राम्रा पनि थिए होला तर तर चाहिँ नि होल टिम नि त्यो किसिमको जेल भएन र त्यो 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 नै समस्या हो जस्तो लाग्छ दुई हप्ता अगाडि आइसिसीको टिम आयो होइन इमरानजीको टिम आएर के भनेर गयो भनेर बाहिर छ भन्दाखेरि विधान संशोधन गर्नु पर्यो जुन विधानमा अघिल्लोचोटि गरियो जुन केही सीमित चुनावहरू पनि भएका छन् त्यसलाई त्यति धेरै मान्यता दिनु आयो त्यो ठिक छैन त्यस कारण विधान संशोधन गर्ने त्यसपछि बल्ल अनि आइसिसीको अब आउने बैठकमा चाहिँ लगेर निलम्बन फुकुवा हुन्छ भन्ने कुरा गरिरहेको छ आइसिसीले भनिसकेपछि त्यही बाटोबाट निलम्बन फुकुवा हुन्छ होला त्यसको अर्को बाटो हुँदैन होला एकदम त्यसमा जानलाई समस्या के छ अब यो त मलाई लाग्छ क्यानको वर्तमान भनौँ न एक्जिस्टिङ क्यानको पदाधिकारीहरूलाई बढी सोध्नुपर्ने हुन्छ किनभने यो प्रोसेसलाई अलरेडी हामीले छ महिना डिले गऱ्यौँ किनभने यो यो हामी म पनि एडभाइजरी कमिटीमा छु र त्यो विधान हामी आइसिसीसँगै बसेर बनाएको पनि र हामीले जुन फोर्थमा हामीले त्यो विधान चाहिँ पठाइसकेका थियौँ त्यसमा चाहिँ नै सबै कुरो अग्री गरे हो उहाँहरूले बसेर अग्री गर्नुभएको हो आइसिसीको प्रतिनिधिको सामने बसेर अग्री गरे हो र त्यही विधानमा लेखिएको छ कि यो विधान हुबहु पारित गर्नुपर्नेछ भनेर लेखिएको थियो तर त्यो विधान उहाँहरूले पारित गर्दाखेरि धेरै एमेन्डमेन्टका साथ गर्नुभयो त्यो चाहिँ नि आइसिसीले मानेन अब त्यसले गर्दा यो होल प्रोसेस छ महिना आले चाहिँ नि डिले हुन गएको छ अब फेरि कुरा त्यही आएको छ त्यही हामीले अहिले लास्ट मिटिङमा पनि त्यही भएको छ त्यो विधानमा भएको संशोधनहरूलाई चाहिँ नि अब फाइनल भएको छ एउटा खाका तयार भएको छ यसलाई हुबहु पास गर्ने अनि त्यसपछि फेर फ्रेस इलेक्सनमा जाने भन्ने कुरा अहिले चाहिँ नै आएको छ जब तपाईँको कमेन्ट के छ आइसिसीभित्रको प्र के अरे क्यानभित्रको प्रब्लम के हो राजनीतिक हो प्रशासनिक हो व्यक्तिगत हो अब यसलाई जुन पवनजीले धेरै कुरा त त्यहाँ राख स्पष्ट पारिसक्नु भएको छ म के भन्छु सिम्पल कुरा मेरो के छ भने एनी ह्याभ क्रिकेट एसोसिएसन बन्नु पऱ्यो या बोर्ड बनाउनुहोस् या क्रिकेट एसोसिएसन बनाउनुहोस् यसलाई भनौँ न यो म यो यो भनेर नगरेर एज अ जुन हिसाबको अहिले म अलिक पवनजीले भन्नु कि यस हामी डिभिजन वानमा पुगेको छु सो यति इजी छैन कि हामीले चाहिँ त्यो चाहिँ त्यहाँ गएर चाहिँ इजिली हामी क्रिकेट खेल्न सक्छौँ त्यसको लागि सबै कुरा इन्फ्रेक्चरदेखि लिएर हाम्रो भित्रको संरचनाहरू लिएर ती सबै त्यसको लागि सोच एकदम इम्पोर्टेन्ट हो सोच भएको मान्छे भएपछि सबै कुरा हुन्छ पोलिटिकली यस हाबी हुन्छ त्यसमा नो डाउट वर्ल्डमै छ पोलिटिकली छ पोलिटिक पोलिटिकली पर्सन पनि हुनुपर्छ म मान्छु यसमा तर त्यहाँ सोच भएको मान्छे आएपछि सबै कुरा राम्रो हुन्छ तर त्यसमा चाहिँ म के भन्छु उहाँहरू जति पनि भयो हाम्रो क्रिकेटमा बसिसक्नु भएको मान्छेहरू छ उहाँलाई म एउटा रिक्वेस्ट के गर्छु भने चाहिँ मैले बारम्बार भनेको छु कि यस अहिले जुन छ हामीले फर्स्ट हाम्रो पहिला के छ भने हामी जस्तो हामीले गोल लिन्छौँ कि यस हामीले चाहिँ डिभिजन टू क्रस गऱ्यौँ अब हाम्रो गोल छ कि यस कि हामीले चाहिँ अब चाहिँ सुपर सिक्समा जाने त्यसमा उहाँहरू पनि गोल हुनु पऱ्यो अहिले हामी फिलहाल केही नगरेर हामी पहिला चाहिँ फोको गरौँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ हो कि मेरो रिक्वेस्ट उहाँहरूसँग फोक गर्नको लागि अहिले अस्ति भर्खर आइसिसी आइसिसीको भनेको कुरा मान्नु पऱ्यो मान्नु पऱ्यो यस सिम्पल कुरा हो उहाँले भनेको कुरालाई मानिदिनु पऱ्यो पछि हामीले के के गर्ने त्यो पछिको कुरा हुँ र आइसिसीले नेपालको क्रिकेट टिमलाई सदासयता भन्ने कि माया भन्ने कि कुन हदसम्म गरेको छ भन्ने त अहिलेको यो यो अवस्थामा दुई वर्षदेखि उसले चलाएको छ नि त करेक्ट त्यसले त रिजल्ट दिएर देखाएको छ नि त भनेपछि उसले बिगार्न खोजेको छैन हाम्रो क्रिकेटलाई त्यस कारण उसले भनेको कुरा मान्दाखेरि नै हामीलाई फाइदा छ किन हामीले टोटल उहाँसँग भनौँ न जस्तो आइसिसीले हामीले टोटल फन्डिङ गर्ने गभर्मेन्टले गर्छ हेल्प गरिरहेको छ किन गभर्मेन्टसँग थुप्रै एसोसिएसन छ तर बेटर हामीलाई चाहिँ अरूभन्दा राम्रो किसिमले क्रिकेटलाई हेरेको छ तर सबै कुरा त आइसिसीबाट फन्डिङ अन्य एससिसी र आइसिसी तर अब उसको कुरा हामीले मानेनौँ भनेपछि त हामीलाई त समस्या त हुन्छ हुन्छ त्यसैले मेरो एउटा रिक्वेस्ट के छ भने चाहिँ एटलिस्ट अहिले यो फिलहालमा जस्तो उहाँले डेट दिनुभएछ मार्चभित्र या जुनभित्र तपाईँ गरेर दिनुहोस् हामी फोकस गर्छौँ सो वाइ नट बी आर हामीहरू यसमा लागौँ र यसलाई फुक्वा गरौँ त्यसपछि गएर जे जे गर्नु छ गरेर भइहाल्यो त्यसमा कुनै ठुलो कुरो इस्युको कुरै छैन तर अब मान्छेको सोचमाथि मात्रै फरक हो अरू के होइन <laughs> अलिकति थप्छु उहाँलाई उहाँको कुरामा <laughs> आइसिसीले हामीलाई फन्डिङ मात्रै गरे होइन कि त्यो भिजनलाई अलिकति ब्रड गर्नु पऱ्यो पैसा मात्रै दिने संस्था त होइन हामी आइसिसीको सदस्य हो जस्तो भनौँ न हाम्रो कन्ट्री नेपाल चाहिँ नि युएनको सदस्य भए जस्तै नेपाल वर्ल्ड क्रिकेट गभर्निङ बडीको सदस्य हो अब त्यसको गाइडलाइन नमान्ने भने त हामी कहीँ पनि अगाडि बढ्न सक्दैनौँ नि हामी एक्लै क्रिकेट खेलेर त के गर्छौँ र हामी नेपाल एक्लै क्रिकेट खेलेर त हामी न त वर्ल्ड कपमा कन् कम्पिट गर्न सक्छौँ न अरू कुनै कन्ट्रीसँग कम्पिट गर्न सक्छौँ सो फन्डिङ इज अ सेकेन्ड पार्ट यस अहिलेसम्म मेजर फन्डिङ आएछ भोलि हामी आफै पनि आफ्नो फन्डिङ रेज गर्छु भन्ने पनि राख्नुपर्छ उहाँले दिइरहनु भएको छ अहिले र त्यसैमा बसिराख्ने भन्ने पनि हुँदैन किनभने त्यो फन्डिङले हामी ग्रेजुएट गर्न सक्दैनौँ आइसिसीको अबको क्रिकेटलाई हेर्ने भने होला दस वर्ष अगाडि चाहिँ नि उहीँहरूको मेजर फन्डिङले चलिरहेको थियो भने अब उहाँहरूको फन्डिङ पनि एनफ छैन कि आजको हाम्रो डिभिजन लेभनलाई हामीले सस्टेन गर्ने हो र यहाँबाट हामी वान डे स्टाटस टी ट्वेन्टी स्टाटस हामी आई गर्ने हो भने हाम्रो आफ्नो फन्डिङ नै उहाँहरूभन्दा बढी हुन जान्छ त्यस फन्डिङ इज नट अ क्राइटेरिया तर के हो भने हामी उहाँहरूको सदस्य हो होइन आइसिसीको सदस्य हो वर्ल्ड गभर्निङ बडीको सदस्य हो र त्यो जसले व्यवहार गर्नु हामीले त ग पेरेन्टले दिएको भनौँ न पेरेन्ट बडीले दिएको इन्स्ट्रक्सनलाई त हामीले फलो गर्नु पऱ्यो नि उहाँहरूले पनि यस्तो इन्स्ट्रक्सन दिनुहुन्न कि जसले कि नेपाल क्रिकेट चाहिँ खराब जाओस् किनभने उहाँको नेपाल क्रिकेट खराब गर्ने कुनै इन्ट्रेस्ट हुनै सक्दैन त्यो देखाइएको देखाएको मैले सुभाषजीसँग अब अब क्यानको विवाद सङ्ग गरिरहेको कुरा गरिरहेको बेलामा मैले सुभाषजीलाई कहाँ ल्याएँ भने अक्सन सिद्धि डिपिएल टूको होइन अब अबको अब के अब हो प्रोग्राम प्रतियोगिता कहिले हुन्छ प्रतियोगिता हाम्रो मार्च थर्टी फर्स्टदेखि सुरु हुन्छ होइन त्यसको लागि सम्पूर्ण तयारीहरू भइरहेको छ ग्राउन्ड बनाउने पिच बनाउने होइन र बाँकी अन्य तयारी टिमहरूले पनि अब अक्सन बसी आफ्नो आफ्नो किसिमको तयारी सुरु गर्छन् अब त्यहाँ लोकल्ली धनगढीमा ग्राउन्डको उपलब्धता प्रतियोगिता आयोजना गर्नको लागि खुसी साथ गरिराख्नु भएको छ तर समस्या के छन् भने मैले हेर्नुहोस् एउटा पूर्वाधारको समस्या हो सबैलाई थाहा छ होइन हामीले गर्ने अहिलेको डिपिएल गर्ने ग्राउन्ड पनि एउटा पर्मानेन्ट ग्राउन्ड होइन टेम्पोरेरी ग्राउन्ड हो हामीले त्यहाँ अस्थायी प्याराफिड बनाएर भनौँ एउटा स्टेडियमै बनाउँछौँ बना। जसलाई हामीले पछि फेरि डिसमेन्टल गर्नुपर्ने हुन्छ होइन त्यही एउटा पर्मानेन्ट एउटा स्टेडियम भएपछि हामीलाई चाहिँ भनौँ न यसो टुर्नामेन्ट गर्न अझै सजिलो हुन्छ त्यसको लागि हामीले अभियान पनि चलाएका छौँ जस्तै सम्भावना छ छ हामीले फाफ्ला भन्ने ठाउँमा फाफ्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भनेर र त्यसलाई पनि पिपिपी मोडेलमा भनौँ न गभर्मेन्ट र अब प्राइभेट सेक्टरको टाइपमा गर्ने भनेर त्यो एउटा मोडल अगाडि बढाएका छौँ र त्यसपछि त्यो त्यसलाई भनौँ हामीले एउटा सरकारले एउटा वातावरण मात्र बनाइदिने भनेपछि प्राइभेट सेक्टर यहाँ ठुलो लगानी गर्न तयार छ कि अहिले भनौँ न हामीले टुर्नामेन्ट गर्नलाई पनि अब तिन करोड जति बजे बजेट चाहिन्छ होइन एउटा एकाडेमीको ब्यानरमा हामी त्यता त्यो बजेट उठाउन सक्छौँ भनेपछि भोलि संस्था नै लाग्ने भनेपछि के गर्न सकिनँ भन्नु त र एउटा वातावरण बनाइदिने भनेपछि यहाँ प्राइभेट सेक्टर थुप्रै छ जो यहाँ करोडौँ अरबौँ लगानी गर्न तयार छ र रिटर्न पनि छ हेर्नुहोस् हामीले हजारौँ लो, लोकल यहाँहरूले धनगढी क्रिकेट एकाडेमीबाट प्रडक्ट पनि गरिराख्नु भएको छ होइन हामीले खेला हाम्रो धनगढी क्रिकेट एकाडेमीले अब डिपिएल बाहेक डेली ट्रेनिङ गराउँछ होइन थुप्रै खेलाडीहरू अहिले रिसेन्टली पनि हामीले दुईजना खेलाडी अन्डर सिक्सटी टिमलाई दियौँ सुबोध हैर र नारायण जोशी सँगसँगै अब अहिले डिपिएलको अक्षरमा पनि थुप्रै खेलाडीहरू धनगढी क्रिकेट एकाडेमीबाट पढ्न सफल भएका छन् हाम्रो उद्देश्य नै ट्रेनिङ गराउने र तिनीहरूलाई एक्सपोजर दिएर नेपाल टिमसम्मको बाटोमा पुऱ्याउने भन्ने हो यो काम चाहिँ यो काम चाहिँ गभर्मेन्टको अथवा क्यानको पनि होला गभर्मेन्ट भन्दा पनि म क्यान भन्छु गभर्मेन्टको मे मेरो पर्सपेक्टिभमा गभर्मेन्टको रोल क्रिकेट डेभलपमेन्ट या स्पोर्ट्स बडीमा चाहिँ इन्फ्रास्ट्रक्चर बिल्डिङसम्म लिमिटेड राख्दा राम्रो हुन्छ कि mm जस्तो -hmm लाग्छ मेरो द्याट्स माइ पर्सनल भ्यू होइन यु मे डिफर Uh, त्यस कारणले यो क्याम त क्यानकै क्यान गरन इनिश्य, हो क्यानले नै गर्नुपर्ने गभर्निङ बडीले नै गर्नुपर्ने पहलको बारेमा केही टिप्पणी छ इनिसिएटिभ भनौँ न अब क्यानको एबसेन्समा उहाँहरूले गर्दा कमसेकम प्लेयरहरूले कम्पिट गर्ने ठाउँ त पाएको छ होइन कमसेकम क्रिकेट त भइरहेको छ र एउटा बाटो उहाँहरूले के पनि देखाउनु भएको छ गभर्निङ बडीलाई भने गभर्निङ बडीको यस क्रेडिबिलिटी राम्रो हुने भने पैसाको कमी छैन भन्ने कुरा त इपिएल र डिपिएलले प्रुभ गरेको छ कि अहिले अस्ति अस्तिसम्म हामीलाई स्पोन्सर भनौँ न क्यानलाई स्पोन्सर पाउनै गाह्रो हुन्थ्यो भने अब त्यो भन्न भन्नसक्ने क्यानसँग त्यो एक्सक्युज रहेन अब किनभने एउटा प्राइभेट बडीले जब गर्न गर्नसक्छ स्पोन्सर गर्न सक्छ आज करोडौँको टुर्नामेन्ट सक्छ र त्यहाँबाट भनौँ न केही बचतै पनि गर्न सक्छ भने एउटा एउटा क्रेडिबल क्रेडिबल गभर्नान्स गभर्निङ बडी आयो भने त पैसा त हामीलाई कमी छैन भन्ने चाहिँ देखिएको छ त्यो त्यो चाहिँ उहाँहरूले बाटो देखाइदिनु भएको छ कि अब यो त प्रेसर चाहिँ अब आउने क्यानमा पर्छ कि अब आउने क्यानमा आउने व्यक्तित्वहरूको लागि चाहिँ के च्यालेन्जेस छ भने उहाँहरूले गरेको भन्दा राम्रो इभेन्टहरू गरेर रा देखाउनु पर्ने हुन्छ <tastes> होइन भने त उहाँहरू यत्तिकै फेलियर हुन्छ जस्तो अब हामी वर्ल्ड कप क्वालिफाइङको कुरा गरौँ हामी वर्ल्ड कप क्वालिफाइङ खेल्न जानको लागि डिभिजन टूबाट जितेर आइसकेको टिम हो त्यसको लागि तयार त भयो किनभने जितेपछि तयार भइहाल्यो तर समग्रतामा त्यो कम्पिटिसनको लागि हामी कतिको तयार छौँ टिम टिम चाहिँ प्रिपेयर छ यसमा उसमा उ किनभने केटाहरू एकदम मोटिभेटेड छ एकदमै किन भर्खरै हामीले चाहिँ नामिबियामा जुन एउटा पर्फर्म गऱ्यौँ तिनले उनीहरूलाई बुस्टअप धेरै गरेको छ यस जुनै पनि टिम हाम्रो अगाडि हो हामी खेल्न तयार छौँ सो प्रुफ पनि गरेको छौँ यस हाम्रो अगाडि छ भनौँ न छ टेस्ट कन्ट्रीहरू छ वेस्ट इन्डिज छ जिम्बाब्वे छ होइन अफगानिस्तान छ आयरल्यान्ड छ सो so, हामी खेलेको छौँ धेरै जस्तो आयरल्यान्ड्स अफगानिस्तानसँग खेलेको मैले अलिकति विचार जुन दसवटा टिम छन् नि करेक्ट सँग हामीलाई दाँज्नु पऱ्यो भने दाज्नु परेपछि अब एउटा फेसिलिटिजको कुरा गरौँ भने चाहिँ तिनीहरू धेरै माथि छ होइन गेममा हामी दाजु चाहिँ okay. हामी पनि उन्नाइस बिसमै छौँ त्यति हामी तल छैनौँ अब क्रिकेट भनेपछि लास्ट बलसम्म खेल्ने चिज हो त्यो त्यो प्रुफ प्रुफ भएको छ नि त सो हामी रेडी छौँ यस हामी पनि हामीलाई यति प्रेसर छैन उनीहरूलाई प्रेसर छ या नेपालले केही न ने केही गर्न सक्छ किन यिनीहरूले यो चाहिँ किसिमको चाहिँ पर्फर्मेन्स गरेको छ भने उनीहरूलाई चाहिँ अलिकता छ तर हामीले गएर त्यहाँ खेल्ने हुन्छ हाम्रो बेस्टभन्दा बेस्ट पर्फर्मेन्स हामीले दिनेवा जुन नामी मेमा गर्थ्यौँ उयोभन्दा एक पर्सेन्ट हामीले राम्रो गर्यो भने चाहिँ हामी राम्रो चाहिँ गर्छौँ तर हाम्रो फर्स्ट गोल चाहिँ भनेको के भने चाहिँ हामी पहिला सुपर सिक्समा जाने गोल चाहिँ एज अ कोच यहाँले एकदमै टिममा हुन त सबै खेलाडीमाथि भर गर्नु पऱ्यो तर एकदमै म एत यो यति खेलाडीमा म भर गर्छु यतिमा मलाई यति सुधार गऱ्यो भने चाहिँ म कम्पिट गर्नको लागि अझ कन्फिडेन्ट हुन्छु भन्नु पऱ्यो भने टिम विश्लेषण अलिकति गर्नु टिम विश्ले विश्लेषणमा कस्तो छ भने चाहिँ एउटा एक त हामीसँग भनौँ न एउटा एकदम ब्यालेन्स छ अहिले टिम यसो जुनियर पनिहरू छ त्यहाँ हामीसँग सिनियर्सहरूको पनि छ सो एकदमै कम्बाइन्ड टिम भएकोले एकदम फिल्डिङ डिपार्टमेन्ट पनि कभर गरिरहेको छ बोलिङ डिपार्ट यस अलिकति मैले भने ब्याटिङमा अलिकति हामीलाई जुन कि चाहिँ अलिकति सुधार्नु त्यसको लागि एक्सपोजरको बढी जरुरत हुन्छ कि त हामीलाई म्याच जसले म्याच म्याक्सिमम् म्याचेस खेले भनेपछि त्यो चाहिँ त्यसमा चाहिँ फ्रेम एकदमै आउँछ त्यो केटा नम्बर अफ द म्याच बढी भयो भने किन हामीसँग नम्बर अफ द म्याच छैन हामीले तिनवटा चारवटा म्याच खेलेर सेलेक्सन गर्नुपर्छ अब चा तिनवटा चारवटा म्याचमा इयरलीको पर्फर्मेन्स हामीसँग छँदै छैन त्यो चारवटा म्याचको पर्फर्म हेरेर बेस केटा चोइस गर्ने अब बेस्टमा पनि अब कसले चालिस रन हानेको छ पचास रन हानेको छ अब त्यसमध्ये चोइस गर्नुपर्छ सो एउटा समस्या तर हामीले त्यही त्यहीमध्ये बेस्ट नेपाललाई चाहिने हामीले टिमलाई चोइस गरेर हामीलाई कन्फिडेन्स दिने टिमले विश्वास दिलाउने सबभन्दा हामीले विश्वास गरेको जस्तो तपाईँलाई मैले चोइस गरेँ भने चाहिँ तपाईँले मलाई विश्वास दिला चाहिँ डेफिनेट त्यसमा टिममा छ त्यो कुराहरू यस अब इलेभेन जो चौधैजना छानेको छ त्यो विश्वासले पात्र हो हाम्रो कि हामीले जसमाथि पनि विश्वास गर्छौँ ग्यार खेलाउँछौँ त्यो विश्वासकै हो त्यसैले विश्वास गरेर नै टिममा चाहिँ हामीले चाहिँ जुन क्वालिफाई गरेको छु एज अ ग्यारा नम्बरको एक्जाम्पल दिन्छु करणले जुन क्यानाडाको अगेन्समा खेलेको त्यो नौ विकेट गइसक्यो सबले हाई ऊ गरिसकेको थियो हामीले कि यस गएको गेम तर जब अलिकता उसको इलेभेन नम्बर सन्दीप भन्नु सन्दीप अब सन्दीपको त मेजर रोल आयो नि त त्यहाँ अब उसले एउटा स्ट्यान्ड दिनु पनि एक सबभन्दा ठुलो कुरो उ करणभन्दा बढी रोल उसको प्ले भयो त्यहाँनिर भनेपछि विश्वास त त्यस इभन त्यसपछिको युएसँगको टाइटल म्याचमा पनि ठिक हार्यो आम तर कति ग्याप थियो उसले लास्टसम्म आइपुग्दा कहाँनिर ल्याएर गएन यस पारसले चाहिँ क्लोज गर्यो अरूले सपोर्ट सपोर्टिङ हो कि तपाईँको एक एक दुसरामा भर पर्ने सबै टिमको विश्वासले नै टिम जित्ने हो एउटाले सो गरेर मात्रै हुँदैन तपाईँको सचिनले कति सेन्चुरी हानेर से कति समग्रतामा अहिले तपाईँले भएको ब्याटिङमा अझ हामीले यस yes, ब्याटिङमा अलिकति हामीले अलिकति इम्प्रुभमेन्ट गर्नुपर्छ त्यसको लागि नम्बर अफ द म्याचेस बढी हुनुपर्छ एक्सपोजर हामीले बाहिर गर्नै गर्नैपर्छ बाहिर लिएर टुर्नामेन्ट्सहरू म्याक्सिममै अहिले हामी खेल्नु गयो त्यही भने अहिले हामीसँग जुन हामीसँग छ त्यसमा मात्रै हामीले वर्क गर्ने हो जस्तो हामीसँग दुइटा प्र्याक्टिस म्याच छ यस अब दुईवटा प्र्याक्टिस म्याचमा हामीले ट्रायल बेसिसमा हामीले युज गर्छौँ हामीले ब्यालेन्स गर्नको लागि टिम कसरी हामीले अगाडि जाने हो लाइक कुनलाई कसलाई कसलाई कुन, कस, कुन नम्बरमा रेस्पोन्सिबिलिलिलिलिलिटी सबलाई थाहा छ कि मेरो के हो भन्ने कुराहरू क्यारेक्टर पनि थाहा छ कि मैले के गर्ने भन्यो तर हामीले चाहिँ यस फ्रेममा छ तर उसले पर्फर्म गर्नु इम्पोर्टेन्ट हुन्छ त्यहाँनिर त्यो पर्फर्मको लागि अब दुईवटा म्याच छ त्यसमा हामीले त्यसपछि गएर हामीले त्यहाँ स्लो विकेट छ अब हामीले कसरी गर्ने के गर्ने त्यहाँ हामीले गर्छौँ मेन्टली हामी एकदम फिट फिट्छौँ कि यस हामीले चाहिँ यो गर्नुपर्छ भन्ने कुरा सबलाई आफ्नो रोल थाहा छ त्यो अब हामी वान डे हैसियत प्राप्त गर्नको लागि दौडिरहेका छौँ प्राप्त भइहाल्यो भने हामी समग्रतामा तयार छौँ त्यसको लागि कि फेरि नेपाली क्रिकेटको एउटा कस्तो छ भने शिखरमा पुग्न एकदम मेहनत गरेर पुग्छ र धेरै अहिले जगतजीको कुरा सुन्दा पनि अरू <coughs> चिज भौतिक स्रोत साधन भन्दा नि इन्टरनल विल पावरले पुऱ्याइरहेको देखिन्छ <coughs> त्यहाँ टिक्नको लागि चाहिँ फेरि समस्या देखिन्छ हामी डिभिजन फोर फाइभ हुँदै हुँदै हरेक डिभिजन कुरा अहिले यहाँ आइपुग्दाखेरि पनि हामी समग्रतामा साँच्चै तयार छौँ कि अलि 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 त्यहाँ रिजर्भेसनहरू राख्नु होइन अब त्यहाँ दुइटा कुरो छ अब ट्यालेन्ट वाइज हामी एकदम त्याहार छौँ mm -hmm. क्रिकेटमा जुन पोटेन्सियल वाइज हामी तयार छौँ mm -hmm. तर त्यो पोटेन्सियललाई सपोर्ट गर्ने हाम्रो जुन सपोर्ट सिस्टम चाहिन्छ गभर्नान्स बडी चाहिन्छ इन्फ्रास्ट्रक्चर चाहिन्छ म्यानेजमेन्ट चाहिन्छ त्यहाँ हामी अलिकति पनि तयार छैनौँ हामी त्यहाँ यदि हामीले भनौँ न आज आज यो क्वालिफायरमा गएर वन डे स्ट्याटस पायौँ okay. र हाम्रो गभर्निङ बडी चाहिँ नि फेरि त्यही लर्तरो पारोको आयो भने चाहिँ नि हामी फेरि तल गइहाल्छौँ यो हामीले देखिसकेका छौँ टी ट्वेन्टी स्ट्याटस त पाएको हो नि oh. हामीले हामीले oh. एउटै म्याच गरेनौँ टी ट्वेन्टीको एउटै इन्टरनेसनल खेल्न पाएनौँ हामीले एउटा दुइटा सायद त्यो आइसिसीले नै अर्गनाइज गरिदियो हामीले खेल्यौँ होइन हामीले त युटिलाइज गरेनौँ बिकज अफ विदिन ह्याभ एन अ भनौँ न इफिसियन्ट गभर्निङ बडी र अहिले पनि त्यो सिस्टम भएन भने यो फेरि हामी वन डे पाउँला तर फेरि हामी फुस्किन्छौँ हामीले त्यो त्यो ठाउँमा सस्टेन गर्नलाई त कन्टिन्युस इन्भेस्टमेन्ट कन्टिन्युस त्यो त्यो सपोर्ट सिस्टम त एकदम एजाइल राख्न जरुरी छ भनिसकेपछि फेरि ठोकियो आएर त्यही क्यानमै घुम्किरहेको छौँ हामी घुम्कन क्यानमा किनभने अहिले पर्फमेन्स वाइजमा जगतिले अघि राम्रो <coughs> विश्लेषण गरिसक्नु भएको छ टिमको तपाईँले टिम विश्लेषण गर्नु भने के भन्नुहुन्छ हामी इन्डिभिजुअल टिममा जाउँ न अलिकति Uh, तपाईँले यो क्वालिफायर क्वालिफायरको लागि म भेरी अनेस्ट र अनेस्ट हुन्छु होइन म आई डोन्ट वान्ट टु पुट लट अफ प्रेसर अन प्लेयर्स उहाँहरूले यति नै खेल्नु मेरो लागि त म त एज अ प्लेयर भन्छु उहाँहरूले आफ्नो क्षमताभन्दा माथि खेल्नु भएको छ जुन जुन हिसाबको तयारी र जुन हिसाबको एक्सपोजर छ तर त्यसको पछाडि मैले एउटा सफ्ट क्वेसन राख्छु अनि कन्टिन्यू अन्तर्राष्ट्रिय प्रतियोगिता थालेको बाइस वर्ष लगभग तपाईँ नेतृत्वमा हुँदाखेरि सुरु भएको म नेतृत्वमा होइन तर फर्स्ट टाइममा म थिएँ होइन आज यति वर्ष आइसक्दाखेरि हाम्रो पुग्नुपर्ने मुकाम कहाँ हो हामी छौँ कहाँ आज हामी खुसी छौँ खुसी त यस्तो कुरा हो कि अब हामी नाइन्टिन नाइन्टी सिक्समा हुँदाखेरि हामीले टु थाउजन्ड सेभेनको वर्ल्ड कपको टार्गेट राखेका थियौँ खासमा टु थाउजन्ड सेभेनमा चाहिँ नेपाल वर्ल्ड कप क्वालिफाई गर्नुपर्छ भनेर त्यो पस्टपोन हुँदा हुँदा टु था थाउजन्ड नाइन्टिन आइसक्यो अब आइसक्यो एउटा अर्को यससँगै जोडिएको तपाईँले त्यतिखेर खेलिरहँदाखेरिको को अवस्था प्रशासनिक झन्झट सरकारी अवस्था अनि स्रोत साधन टिमलाई गर्ने एक्सपोजर लगायतको स्थिति र आज टु थाउजन्ड एटिनमा कुरा गरिरहेको स्थितिमा कति फरक छ होइन फरक छ पहिले त हामी खेल्दाखेरि र अहिले त कम्पेयर गर्नै मिल्दैन खासमा हामी हामी कम्पेयर गऱ्यो गर भने त्यो मिल्दैन त्यो भनौँ okay. न एप्पल र अरेन्जको कम्पेरिजन छ हामी खेल्दाखेरि केही पनि थिएन देव वज नथिङ एउटै ग्राउन्ड थिएन जगत पनि टिममा थियो हामीसँगै हामीसँगै खेलायौँ नाइन्टिन नाइन्टी सिक्समा इनफ्याक्ट त्यो बेला किट ब्याग पनि हामी आफै किन्थ्यौँ र आफ्नै ड्रेस लगाएर नाइन्टिन नाइन्टी सिक्समा हामी खेल्न गएको थियौँ त्योभन्दा त अहिले एक्सपोजर फरक छ तर अब अहिलेको स्ट्यान्डर्ड पनि त फरक छ पहिले हामी भर्खर स्टार्ट गरेका थियौँ त्यो बेलाको एक्सपोजर र अहिलेको स्ट्यान्डर्ड हामी डिभिजन वानमा छौँ डिभिजन वानलाई धान्ने चाहिँ नै हामीलाई सपोर्ट सिस्टम छैन कि अहिले अहिले हामी चाहिँ नि त्यो हिसाबको चाहिने जुन फेसिलिटी त्यस कारण अघि तपाईँले भनिसक्नु भएको छ त्यसमा हामीले पाइहाल्यौँ वान डेको हैसियत भने नि त्यो भारी हुन बेर लाउँदैन एकदम एकदम सही हो त्यो भारी हुन बेर लाउँदैन यदि हामीले चाँडै नै चाँडै नै हामीले एसोसिएसन एउटा वेल फङ्सनिङ भनौँ न प्रोफेसनल एसोसिएसन एस्टाब्लिस गरेनौँ भने किनभने यो अहिलेको आउने एसोसिएसनलाई बडा गाह्रो छ मैले त देखेँ अनुसार mm. किनभने यति हामीसँग ब्याकलग छ नि पहिला सिस्टमलाई बसा सुधार गर बिग्रिसकिया सिस्टमलाई सुधार्न झन् गाह्रो हुन्छ uh -huh. नयाँ सिस्टम बसाउन क्लिन स्लेटमा अझै इजी हुन्छ फिल्ड प्रोजेक्ट इज इजी बरू तपाईँले बिग्रिसकिया सिस्टमलाई बनाउन झन् गाह्रो हुन्छ mm. सो अलिकति गाह्रै छ कि त्यस कारण जति सक्दो चाँडो हामीले यो चाहिँ एउटा इस्ट्याब्लिसमेन्ट खडा गर्न पायौँ भने चाहिँ नि त्यो भोलि भनौँ न हामीले होपफुली हामी पाउँछौँ होला वान डे स्ट्याटस वान डे स्ट्याटस पायो भने चाहिँ नि त्यसलाई चाहिँ नि त्यो थेक्दै लान सक्छ उसले अनि हामी टिमको विश्लेषण गर्दै गर्दैथ्यौँ हजुर टिमको विश्लेषणमा म के भन्छु भने हामी ट्यालेन्ट वाइज हामी कुनै टिमभन्दा पनि कम छैनौँ ट्यालेन्ट हामीसँग प्रचुर छ भन्ने कुरा हामीले अन्डर नाइन्टी लेभलमा प्रुफ गरिसक्यौँ सिनियर लेभलमा पनि अब प्रुभ गरिसक्यौँ त्यस हाम्रो डिफ्रेन्सेस त्यो टिमसँग एक्सपोजर र भनौँ न एक्सपिरियन्सकै रहन्छ किनभने त्यहाँ भएका टिमहरू अफगानिस्तान अब वान डे टेस्ट टेस्ट आएर चाहिँ वेस्ट इन्डिज टेस्ट टिम हो होइन जिम्बावे टेस्ट टिम हो आयरल्यान्ड टेस्ट टिम हो अब उनीहरूको एक्सपोजर उनीहरूको जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्सलाई हामी कसरी ह्यान्डल गर्छौँ म्याच डेमा होइन हामीसँग ट्यालेन्टको कमी छैन इट्स नट द्याट कि उहाँहरूले फ्याले बल हाम्रो ब्याट्सम्यानले खेल्न सक्दैन या हाम्रो फ्याले ब्याट बलरले फ्या बल उहाँहरूले एकदम इजिली खेल्नुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन तर त्यहाँ म्याच क्रिकेट इज भन्छ नि एट एट्टी पर्सेन्ट एब सोल्डर खेलिन्छ है mm सो -hmm. so त्यहाँ हाम्रो चाहिँ कमी रहन जान्छ कि जस्तो लाग्छ बिकज अफ एक्सपोजर छैन हामीसँग एकदम सही भन्नु हो जगत्जीले कि हामीसँग एक्सपोजरै छैन हामी कति म्याच खोल्छौँ कम्पिटेटिभ म्याचै खेलेका छैनौँ होइन त्यस कारणले त्यहाँ हामीलाई अलिकति हुन्छ अदरवाइज ट्यालेन्ट वाइज एनी पर्टिकुलर डे हामी कुनै टिममा पनि भारी हुन सक्छौँ अब सुभाषजी तपाईँहरूको भूमिका क्यान यस्तै रहिरह्यो भने तपाईँहरूको भूमिका बढ्छ जस्तो लाग्छ मलाई किनभने अब जुन इन्टरनल टुर्नामेन्टहरू हुनुपर्ने हो हु, समग्र क्यान नहुँदा हुन सकिरहेको छैन भने अब निजी क्षेत्रबाट हुने टुर्नामेन्टहरूकै भ्यालु बढ्न जान्छ तपाईँहरूले यसलाई अझ विस्तार गर्न सक्ने अवस्था कतिको रहन्छ हेर्नुहोस् हामीले त यो काम गरेको नै एउटा इक्जाम्पल सेट गर्नलाई गर्न सकिन्छ भन्ने एउटा इक्जाम्पल र भनौँ न यो कुराहरूलाई अझै नेक्स्ट लेभलमा क्रिकेट सङ्घले लग्नुपर्छ भनेर नै हो हामीले अब अहिले त्यही त भने त दुई वर्षदेखि भव हुन लागिसक्यो झन्डै क्यान चाहिँ निलम्बनमा परेको उसले प्रतियोगिता गरिदिरहेको छैन उहाँहरू एक्सपोजरको कुरा गरिराख्नु भएको छ जस्तै उदाहरणकै लागि कुरा गर्नु अब इपिएलले बल्ल बल्ल इन्टरनेसनल अन्तर्राष्ट्रिय मान्यतामा अस्ति झन्डै विवाद पनि थियो डिपिएलको त्यो मान्यतामा पुर्याउनको लागि तपाईँहरूलाई के चाहिन्छ अथवा के पहल गरिराख्नु भएको छ त्यो हामीले पहल गरिरहेछौँ उहाँले एउटा फर्म पठाउनु भएको छ त्यो अनुसार सम्पूर्ण फर्म फिलअप गरेर हामीले त्यो चाहिँ उ गरेर कोर्डिनेसन गरिरहेका छौँ सम्भवतः एक हप्ताभित्र अब त्यो आइसक्छ हामीसँग भनेको यो डिपिएल टूमै हामी मान्यता प्राप्त भइसकेका हुन्छौँ आइसिएसीको चाहिँ त्यसलाई हामीले गरिरहेको छौँ लभिङ गरिरहेको छौँ अब मैले अघि भने जिपिएललाई अझ बाहिर निकाल्नु पऱ्यो धनगडीभन्दा बाहिर निकाल्नु पऱ्यो सुदूरपश्चिमभन्दा बाहिर निकाल्नु पऱ्यो हामी देशव्यापी हुनसक्ने स्थिति रहन्छ रहँदैन अब हेर्नुहोस् अब यसमा हामी प्रत्येक वर्ष एक्सपेरिमेन्ट गर्दै गयौँ पहिला यसको नाम चाहिँ एसपेकप भनेर थियो एउटा कलेज लेभल टुर्नामेन्ट थियो त्यसपछि एक्सपेरिमेन्ट गरेर हामीले डिसिएल गऱ्यौँ नेपालमा पहिलोपटक क्षेत्रीय स्तरमा अक्सनको प्रयोग गरौँ न भनेर हामीले छवटा पाँचवटा टोलको नामबाट त्यो टिम बनाएर गरेका थियौँ त्यसपछि डिपिएल वानमा चाहिँ हामीले चाहिँ अब राष्ट्रिय स्तरमा एउटा अप्सन गरौँ त नेपालमा भने त्यो प्रयोग गर्यौँ सिटी बेस्ट फ्रेन्चाइजमा टुर्नामेन्ट गरौँ न त भने त्यो प्रयोग गरौँ प्रत्येक वर्ष हामी प्रयोग गर्ने र गर्न सकिन्छ भनेर एउटा प्रेसर भनौँ न एउटा पोजिटिभ प्रेसर चाहिँ क्रिएट गर्न खोजेको हो कि हामी त डिपिएलबाट हामीलाई केही लिनु छैन हाम्रो लागि बिजनेस होइन एउटा इक्जाम्पल सेट गर्न खोजेको र सँगसँगै यो काम गर्दाखेरि कामबाट चाहिँ अब सुदूरपश्चिमलाई धनगढीलाई चाहिँ पनि हामीले ब्रान्डिङ गर्न खोजेको एज अ सिटी अफ क्रिकेट ठाउँको ठाउँले पनि एउटा माइलेज पाउँछ भन्ने हो र बिस्तारै हो तपाईँले भने जस्तै अब हामीले बिस्तारै चाहिँ अब यसलाई वमेन अबेमा लैजाने र यसको फर्मेटहरूमा र यसको संरचनाहरूमा चाहिँ चेन्ज गर्दै जान्छौँ अब यहाँले यहाँको कुरा सुनिरहँदा अथवा हेरिरहँदाखेरि डिपिएल जस्तै अन्य ठाउँहरूमा तयार भएर बसेका गर्न चाहने व्यक्तिहरूसँग तपाईँहरूसँग ठोकिन्छन् कि ठोकिँदैन एकदम अहिले पनि ठोकिएको छ हेर्नु छ छवटा सिटीको टिम नामबाट टिम छ होइन उहाँहरू सबैको उत्तिकै कन्ट्रिब्युसन छ जतिको हामीहरूको कन्ट्रिब्युसन छ उहाँहरूको पनि त्यत्तिकै ठुलो कन्ट्रिब्युसन छ होइन अब उहाँहरूले पनि अब भनौँ बिस्तारै हाम्रो वर्कआउट भइरहेको छ अब जस्तै अब धङ्गिरमा तपाईँले भन्नु धङ्गिरमा त सिमित नराखेर अब ट्राभल गर्ने टिमहरू कहिले विराटनगर ट्राभल गर्ने कहिले त काठमाडौँ ट्राभल गर्ने त्यो वुमेन अभेस त्यो सङ्ग्र त्यो संरचना हामीले लग्ने प्रयास गर्छौँ र यस यसको लागि अन्त क्यानको विवाद सल्भ भएर अझै क्यानैसँग मिलेर गर्न पायो भने अझै राम्रो हुन्छ भनेर सोच्छ त्यो त सुनमा सुगन्ध भइहाल्यो <laughs> होइन त्यो तर क्यान कमजोर भइरहेको त क्यानले प्रतियोगिता नगरिदिरहेको बेलामा यस्तै यस्तै प्रतियोगिताहरूले पनि खेलाडीहरूलाई अलिकति खेलिराख्न फिटनेस <coughs> फिट राख्न मद्दत गर्छ कि जस्तो लाग्छ पनि के भन्छ यो यो बढाउनु पऱ्यो कि भनेको निजी क्षेत्रमा यो त एकदम जरुरी छ एज अ प्लेयर हो म पनि प्लेयर भए म गएर दिनभरि नेटमा ठोकिराख्ने अनि आउने घर फेरि गएर नेक्स्ट डे नेट नेट गर्ने फेरि प्र्याक्टिस गर्ने पाँचजना दसजना बटुलेर अनि मैले आफ्नो ट्यालेन्ट कहाँ सो गर्ने त टुर्नामेन्ट भयो भने त म त बिस्तारै थाक्छु त्यो प्र्याक्टिस गरेर होइन म के छु होइन कम्पिटै गर्न पाइनँ भने म मा थाक्छु म प्र्याक्टिस गर्न पनि छोड्छु बिस्तारै त्यस कारणले टुर्नामेन्ट त भनौँ न लाइफ ब्लड जस्तो हो क्रिकेटको यो गेम त जति हो त्यो त्यो क्रिकेट त भनौँ न क्रिकेटर आफै त्यो फिटनेस लेभलमा बसिरहन्छ र भनौँ न आफ्नो स्किलहरूलाई उसले चाहिँ नै होन गरेर आएको हुन्छ त्यस कारण टुर्नामेन्ट त अब इन्डियामा पनि हेरौँ न एकदमै धेरै टुर्नामेन्ट छ एउटा प्लेयरले मलाई लाग्छ त्यहाँ ते वर्षमा तिन दिनमा मलाई लाग्छ दुई दिन नब्बे दिन त म्याचै खेल्छ उनीहरूले सो त्यो लेभलको एक्सपोजर अनि उहाँहरूलाई म्याच म्याच खेल्दाखेरि उहाँहरूको जुन मेन्टल टफनेस छ त्यो र हाम्रो जहाँ एउटा प्लेयरले वर्षमा दसवटा म्याच खेल्न गाह्रो छ होइन टी ट्वेन्टी भएर टी ट्वेन्टी खेलिरहेको छ एकदम ठिक भन्नु हो वान डे त छोइ त वान डे वान डे छैन हामीसँग एउटै वान डे म्याचै भए वान डे म्याच हुनै छोडिसक्यो अब हामी खेलिरहेछौँ वान डे वर्ल्ड कपको लागि होइन वान डे स्ट्याटसको लागि तर वान डे डोमेस्टिक स्ट्रक्चरमा कहीँ वान डे फर्मेटै छैन एक्जिस्टेन्सै छैन अनि टी ट्वेन्टी फर्मेट खेलेर वान डे फर्मेट खेल्नुपर्ने अवस्था त म ह्याट्स अप टु प्लेयर्स के म म त प्लेयर्सहरूलाई अब योभन्दा बढी त के भन्ने त अब होइन सही होइन एक मात्र खुसी दिने माध्यम जस्तो अस्ति एकजनाले अब देशका देशको टिमले जितेपछि सबैले खुसी भएर ट्विट गर्नुभयो शीर्षस्थ नेताहरूले पनि ट्विट गर्नुभयो होइन बधाई भन्दै एकजनाले कमेन्ट लेख्नु भएको थियो आन्सर दिनुभएको थियो उहाँलाई तपाईँहरूलाई बधाई दिने अधिकार छैन भनेर स्थिति त त्यस्तो न छ त्यस कारणले अब यो अवस्थामै पनि एक्सपोजर बढाउन सकिने सम्भावना छ कि छैन जगरजी छ एक्सपोजर किनभने अब भनौँ फर्स्ट अफ अल त म थ्याङ्क्स भन्छु जस्तो कि भनौँ न टी ट्वेन्टी जति पनि गराएको गरिरहेछन् छैन डिपिएल भनौँ इपिएल भनौँ होइन एउटा व्यवसायिक रूपमा छ कमर्सियल भयो भने एज अ राम्रो केटाहरूले पनि के पकेट मनी पाइरहेछ आफ्नो फ्यामिलीलाई सन्सेस गर्न चाहिँ उनीहरूले गरिरहेछ तर अब एक्सपोजर्सको लागि मैले भने नि अब जस्तो कि अब डिभिजन वानमा हामी गएको छौँ अब वर्ल्ड कप क्वालिफायरको लागि क्वालिफाईको लागि जाँदैछौँ होइन तर त्यहाँबाट आइसकेपछि के छ त हामीसँग अब त्यो च्यालेन्ज छ अब म तपाईँसँग त्यही जा म त्यही कुरा गर्दैछु अब च्यालेन्ज छ हाम्रो लागि अब त्यो बिचमा एसोसिएसन भयो बोर्ड भयो इज गुड अब भन्यो भनेपछि उहाँ पवनजीले भने जस्तो हामीले आइसिसीलाई यसो हेर्नुपर्छ प्रभु ल यो हाम्रो प्रोग्राममा गर्दै अब उसले त्यही भन्छ मेरो बजेट यति छ यतिमा बसेर काम गर त्यसपछि एटोमेटिकली टी ट्वेन्टी जस्तो हामी तल चाहिँ चान्सेस चा। बढी छ त्यसैले म भन्छु फर्स्ट अफ अल जहाँबाट ठोकिने भने क्रिकेट नै हो त्यसैले छिटोभन्दा छिटो जति हुनसक्छ सो so, प्लिज मेरो जति पनि साथीहरू छ उहाँले क्रिकेट एसोसिएसनलाई

त्यो माइन्डलाई चेन्ज गर्नै पर्छ जो पनि आओस् त्यहाँनिर जेड जो पनि आओस् तर उहाँको सोच यति हुनु पऱ्यो कि यस हाम्रो डिभिजन वानमा छ भनेपछि त्यो किसिमको हामीले चाहिँ इन्फ्रेक्चरदेखि लिएर हाम्रो डोमेस्टिकलाई कसरी हामीले डेभलप गर्ने प्लेयरलाई कसरी कहाँ कहाँ राख्ने यी कुराहरू पुरा बनाउनु पर्छ त्यसै तब गएर हामी चाहिँ सक्सेस हुन्छौँ अदरवाइज होइन भने चाहिँ हामी चाहिँ आइसिसीलाई हेर्ने क्रिकेट सङ्ग हाँक्सु भन्ने मान्छेहरू बधाई सधाई दिन तपाईँहरूलाई भेटघाटमा चाहिँ आउनुहुन्छ होला होइन कङ्ग्रेस गर्नुहुन्छ राम्रो कुराहरू त्यो भएन साथीभाइ नै हुन् त्यो त्यस्तो हो छैन गर्नुहुन्छ तर म त्यही भन्छु कि सबभन्दा पहिला उहाँहरूले आफ्नो अरू कुराहरूलाई छोडेर क्रिकेट एसोसिएसनलाई चाहिँ अलिकति ल यस्तो छ है क्रिकेट बनाउनै पर्छ भनेर लाग्नुपर्छ तर म भन्छु यो सबै समाधान छिटो नै हाल्छु अब अलिकति इन्फ्रास्ट्रक्चरको कुरा गरौँ नेपालमा अब एउटा मूलपानी अब बन्ने बन्ने भनेको अब उयो मेलम्चीको पानी आउने भने जस्तो स्थिति हुन लागिसक्यो हामी इन्फ्रास्ट्रक्चर वाइज पनि त कमजोर छौँ इन्टरनल टुर्नामेन्टहरू म्याच गर्नकै लागि अथवा अझ हाम्रो सम्भावना त के छ भने भारत जस्तो क्रिकेटको विशाल देश छ त्यहाँबाट केही तानेर दुई चारवटा म्याच यहाँ गराउन पाए हुन्थ्यो भन्ने सपना पनि कुनै कुनै बेला व्यक्त हुन्छ देखिन्छ हामी इन्फ्रास्ट्रक्चरको रूपमा कुन अवस्थामा अब इन्फ्रास्ट्रिसमा हामीलेसँग अब बा, भनौँ बा, न जिटिबीले बनाएको एउटा टिभी ग्राउन्ड हो होइन अरू एउटा चाहिँ गभर्मेन्ट्सले भनौँ पोखरामा बनाएको एउटा भनौँ क्रिकेट एसोसिएसनलाई ह्यान्डल गरेर क्रिकेट एसोसिएसनले उयो गरेको तर अहिले अहिले जुन जुन गभर्मेन्ट्सले हामीलाई हेरेको छ भनौँ लास्ट टू इयर्सदेखि त म्याक्सिमम् ग्राउन्ड्सको लागि उनीहरूले आफूलाई चाहिँ एउटा गरिसकेको छ कि यस प्लानिङ वाइज पैसा पनि फन्डिङ गरिदिएको छ कि प्रत्येक प्रदेश भनौँ या रिजनलमा एक एकवटा ग्राउन्ड हुनुपर्छ भनेर उहाँहरूले जे होस् पाँच छवटा रिजनलमा चाहिँ त्यसलाई चाहिँ डेभलपको लागि चाहिँ फन्डिङ पठाइसकेको छ तर मेरो एउटा रिक्वेस्ट गर्मेन्टलाई के छ स्टेडियम हामीलाई चाहिँदैन अहिलेको डेटमा हामीलाई प्लेबल ग्राउन्ड भए चाहिँ इनफ स्टेडियमको लागि चार पाँच तिन वर्ष चार वर्ष लाग्छ बनाउनुलाई एज अ एउटा रिजनलमा एउटा प्लेबल ग्राउन्ड भएपछि खेल्ने त भयो नि त्यसैले पहिला सबभन्दा पहिला प्ले प्लेबल ग्राउन्ड बनाउनु पऱ्यो खेल्नेलाई वातावरण बनाइदिनु पऱ्यो जस्तो एज काठमाडौँमा स्टेडियम चाहिन्छ यस पोखरामा चाहिन्छ यास चा, सो अहिले या दुईवटा ठाउँमा हामीले स्टेडियम बनाइदिन त अरू रिजनहरूमा हामीले चाहिँ एउटा प्लेबल ग्राउन्ड बनाउँछु भनेपछि त्यो हाम्रो लागि धेरै फाइदा हुन्छ किन हामीसँग ग्राउन्डै छैन हामी अहिले पनि हामी म्याटिङ विकेटमा खेल्छु बाहिर गएर म्याटिङ विकेट अब डिभिजन वानमा खेलिरहेको छु म्याटिङ विकेट खेलेर के काम अब हामीलाई त्यसको लागि टर्फ हुनु पऱ्यो व्यवस्थित चाहिँ हुनु हुनुपऱ्यो कि सबभन्दा ठुलो कुरो त्यो गभर्मेन्टले गरिरहेछ तर त्यो त्यसलाई चाहिँ गभर्मेन्टले चाहिँ अलिकति त्यसलाई चाहिँ भनौँ अब क्रिकेट एसोसिएसन भयो भने अरू छिटो हुन्थ्यो कि सबभन्दा ठुलो कुरो अब गभर्मेन्टले आफ्नो हिसाबले हेरिरहेको छ कि ओके मैले पोखरामा बनाउनु पऱ्यो विराटनगरमा बनाउनु पऱ्यो यता बनाउनु उहाँले चाहिँ दिनुभएको छ सबै कुरा तर त्यो त अलिक स्लो हुन्छ जस्तो कामहरू तर त्यसलाई अलिकति फास्ट वेमा गएपछि फास्ट ट्र्याकबाट आज गर अस्ति क्रिकेट खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रममा प्रधानमन्त्रीले क्याप्टेन पारसले भनेको कुरालाई एड्रेस पनि गर्छु गर्छु भन्नुभएको छ क्यान राम्रो हुनुपर्छ चाहिन्छ भन्ने कुरामा हामी गम्भीर छौँ भन्नुभएको छ आश गरौँ होइन पमजी अब हामीले यस्तो अवस्थामा पनि इन्टरनेट टुर्नामेन्टहरू गर्न गराउन सकिने अवस्था रहन्छ रहँदैन तपाईँको बुझाइ के छ होइन अब इन्टरनेल टुर्नामेन्टहरू यदि क्यान भनौँ न यसै गरी सस्पेन्सनमै रहिरह भने त यही प्राइभेट बडीले गरायो भने मात्रै हो टुर्नामेन्ट अरू त गभर्मेन्टले स्पोर्ट्स काउन्सिलले कतिसम्म गराउँछ hmm. तर क्रिकेट टुर्नामेन्ट खालि भनौँ न एउटा यहाँ टी ट्वेन्टी भइरहेछ एउटा वान डे टुर्नामेन्ट भइरहेछ त्यो स्ट्रक्चर पनि भनौँ न आजको लेभललाई धान्ने स्ट्रक्चर होइन हामीलाई त hmm. स्ट्रक्चर वाइज चाहिन्छ हामीलाई एज ग्रुप चाहिन्छ सिक्सटिनदेखि लिएर अन्डर नाइन्टिनको डोमेस्टिक स्ट्रक्चरदेखि wow. लिएर अनि डिफ्रेन्ट फर्मेटहरू पनि चाहिन्छ हामीलाई लङ्गर भर्जनको गेमहरू चाहिन्छ हामीलाई गेम टू डेज थ्री डेज म्याचहरू चाहिन्छ यो त हाम्रो वर्षभरि चलिराख्ने क्यालेन्डर हामीलाई एउटा चाहिने बेला भइसक्यो अब बेला भइसक्यो कि अब ढिलो भइसक्यो भन्छु किनभने डिभिजन वानमा पुग्या टिम मलाई तपाईँ हजुरले कम्पेयर गर्नुहुन्छ भने अरू सबै टिमको मलाई लाग्छ यस्तो स्ट्रक्चर छ बारिङ अब एक दुईवटा युएहरूको नहोला सायद न त सबैको hmm. होल इयरको डोमेस्टिक स्ट्रक्चरको क्यालेन्डर चाहिने वेल प्लान्ड खेल्नुहुन्छ बिट्स एन्ड पिसेसमा टुर्नामेन्ट भइरहेछ खेलाडीहरू खेल्न पाइरहेछ गुड एन अफ तर त्यो चाहिँ हाम्रो स्ट्यान्डर्डलाई धान्न सक्ने या जुन हाम्रो गोल छ त्यो एचिभ गर्नलाई त्यो चाहिँ एनअफ छैन र त्यो विदाउट भनौँ न प्रोपर गभर्निङ बडी त्यो चाहिँ पोसिबल पनि छैन अब पोजिटिभ नोटमा नै छोड्नुपर्ने हुन्छ किनकि निजी क्षेत्रले पनि गरिराखेको छ खेलाडीले पनि प्रदर्शन राम्रै दिइरहेको छ नेगेटिभ नोट्सहरू हामीले धेरै डिस्कस गरिसकेका छौँ इन्टरनल टुर्नामेन्ट छैन क्यान छैन बजेट छैन इन्फ्रास्ट्रक्चर छैन धेरै कुरा गर। गरे यति हुँदाहुँदै पनि एयरपोर्टमा हर्षो उल्लासका साथ जाने अवस्था कसैले क्रिएट गरेको छ भने फेरि नेपाली क्रिकेट टिमले नै गरेको छ होइन त्यस कारणले हामीले नेगेटिभ म्यासेज टेक ओभर गरेर नहिँड्नको लागि तपाईँको भनाइ के हुन्छ मेरो भनाइ के हुन्छ भने क्रिकेट ह्याज अ लड अफ पोटेन्सियल यो चाहिँ अब प्रुभै भइसक्यो कि अब हामी त पहिलेदेखि भन्थ्यौँ तर अब प्रुभै भइसक्यो कि क्रिकेट नेपालको कुनै एउटा स्पोर्ट्स धेरै स्पोर्ट्स होला नो uh, अफेन्स no टु अदर स्पोर्ट्स तर क्रिकेट एउटा यस्तो स्पोर्ट्स हो जसले चाहिँ नि हामीलाई इन्टरनेसनल स्टेजमा खडा गरिसकेको छ र खडा गरिरहन्छ नट ओन्ली द्याट पर्सपेक्टिभ हाम्रो इकोनोमीको पर्सपेक्टिभले हाम्रो इकोनोमिक प पर्सपेक्टिभले पनि हामी जुन जियोग्राफिकल जियो लोकेसनमा छौँ क्रिकेट चाहिँ नि एउटा चाहिँ नि ठुलो ठुलो भनौँ न इम्पेटस यसले चाहिँ इकोनोमीमा पनि दिनसक्छ यदि हामीले प्लान गऱ्यौँ भने राम्ररी प्लान गर्न र यो प्लानिङ र एक्जिक्युसन चाहिँ नि हामी आउने पाँच वर्षमा हामी गर्न सक्छौँ भिजिबल रूपमा अझ पिनाकल हामी अचिभ गरौँला तर पाँच वर्षमा हामीले राम्ररी काम गर्ने हो भने हामी एउटा लेभलमा त डेफिनेटली पुग्छौँ त्यो एउटा जाने पोजिटिभ पोजिटिभ ठुलो पोजिटिभ हो हाम्रो लागि हामी जुन पोटेन्सियल छ हाम्रो जुन केटाहरूको ट्यालेन्ट छ जुन जुन केटाहरूको डेडिकेसन छ होइन अब हजुर मलेसियामा जानुभयो भने त्यत्रो चारवटा पाँचवटा दसवटा ग्राउन्ड छ उनीहरूसँग इन्टरनेसनल लेभलको बट दे डोन्ट हेभ प्लेयर्स त्यहाँ कोही खेल्नै चाहँदैन क्रिकेट होइन तर हाम्रो हाम्रो खेलाडी यो अवस्था चाहिँ के छ हाम्रो यङ्गर जेनेरेसन पनि तयार भएर आइरहेछ हजुर जस्तै हामीले पछिल्लो समयमा जतिखेरदेखि इन्टरनेसनल्ली हामी एक्सपोज अथवा हामी केही म्याचहरू जित्न थाले त्यो बेलादेखि खेलिरहेका खेलाडीहरू अझै पनि टिममा हुनुहुन्छ कतिपय होइन त्यो अनुसारको तलबाट ग्रोन अप छ कि छैन अब रिप्लेसको लागि तयार भइरहेछ कि छैन टिम होइन अब अहिलेको डिभिजन टूमा त एउटा देखियो कि सेकेन्ड बेन्च पनि अलिकति स्ट्रङ भएर आएर डिभिजन टूमा हामीलाई क्वालिफाई गराउन हाम्रो यङ यं, यङ गर्ल्सले राम्रै राम्रै भूमिका खेलेको छ विच इज अ भेरी गुड पोजिटिभ mm -hmm. तर त्यो फिडिङ सिस्टम जुन छ नि फिडिङ सिस्टम आउने नै डोमेस्टिक स्ट्रक्चरले हो फिडिङ सिस्टम त्यो त त्यो त छ नि अब यो आइरहेछ त्यही त्यही हुन्छ अब यो पोजिटिभ हेर्ने भन्नु हो नि हजुरले म mm. यसमा पोजिटिभ हेर्छु कि केही नहुँदाखेरि पनि हामीलाई यङ गन्स आइरहेका छन् कि यङ प्लेयरहरू आइरहेछन् सन्दीप लामिची आउने आउनुभयो दिपेन्द्र सिंह ऐरी कहाँबाट आउनुभयो हामीलाई थाहा नै छैन कि कसैले भन्न सक्दैन कि यो टुर्नामेन्ट उहाँहरूले यति रन बनाएर अब यो सिनमा आउनुभयो भनेर भन्न सक्दैन कि उहाँहरू यसै गरी आउनुभयो कि यसै गरी आइरहनु भएको छ सो त्यही पोजिटिभ हो नि त हामीलाई यो कुरा हाम्रो अब भनौँ न अब कसले कसलाई दोष दिने म त अब आफैलाई पनि दोष दिन्छु यसमा त होइन कसलाई दोष दिने कसरी हेर्न नसक्या जुन हामीले हेरिरहेको छौँ यदि हामी मिल्ने हो र राम्रै काम गर्ने हो भने त पाँच वर्षमा क्रिकेट क्रिकेट विल टच अ न्यु हाई त्यसमा कुनै डाउट छैन केही नहुँदाखेरि यति धेरै खुसी यति धेरै यति राम्रो पर्फर्मेन्स भइरहेछ भन्ने कुरामा हामी छलफल गरिरहेछौँ यदि यसमा अझ केही हुने हो भने क्यानले काम गर्ने हो भने क्यानले डोमेस्टिक सेड्युलमा डोमेस्टिक टुर्नामेन्टहरू गराउने हो भने क्यानले खेलाडीहरूलाई इन्टरनेसनल एक्सपोजर इन्टरनेसनल म्याचेसहरूमा एक्सपोजर म्याचेसहरूमा लान सक्ने हो भने टुर्नामेन्टहरू गराउने हो भने भौतिक स्रोत साधनले सम्पन्न बनाउने हो भने ग्राउन्डहरू बनाउने हो भने र देशभरि क्रिकेटको माहौल क्रिएट गर्ने हो भने डिपिएल जस्ता अरूतिर पनि गर्न सकिने हो भने अझ के हुन्छ होला यो कल्पना गर्दा नै पनि धेरै खुसी हुने अवस्था बनेको छ र एकमात्र खुसी दिने क्रिकेट भइराखेको छ हाम्रो लागि यसमा गम्भीर भएर सोच्नै पर्यो नेगेटिभ नोटमा लान चाहन्न हामी अहिले खुसीको मुडमा छौँ क्रिकेट टिम राम्रो खेलिराखेको छ वर्ल्ड कप क्वालिफाइङको लागि गएको छ त्यहाँबाट राम्रो प्रदर्शन गरेर फर्कियोस् हामी यहाँबाट शुभकामना भन्न चाहन्छौँ तर जो जो यससँग जोडिनु भएको छ उहाँहरूले गम्भीर हुनैपर्छ नेगेटिभ नोट जोड चाहिँ उहाँले उहाँहरूले पर्छ नभए हामी समस्यामा छौँ हस्त आज नमस्ते संभाष का प्रायोजक प्रभु बैंक